नमस्कार, समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्सम्वादमा स्वागत छ। म सन्तोष रेग्मी। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आगामी आइतबार काठमाडौँमा शुरू हुँदैछ। 13 पौषसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको माओवादी केन्द्रले हिजो पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। राष्ट्रिय सम्मेलन क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका विषयमा केन्द्रित हुने पनि माओवादीले जनाएको छ। सम्मेलनमा मूल रूपमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तयार गर्नुभएको राजनैतिक दस्तावेजमाथि छलफल हुने कार्यसूची रहेको छ। माओवादीको सम्मेलनमा 1533 जना देशभरबाट प्रतिनिधि सहभागी हुनुहुनेछ। सम्मेलनका सन्दर्भमा हिजो माओवादीले लोगो समेत सार्वजनिक गरेको छ। नेकपा माओवादी केन्द्रको सम्मेलनका विभिन्न पाटोमा केन्द्रित भई आजको अन्तर्सम्वादमा हामी कुराकानी गर्नेछौ। कुराकानीमा हामीसँग हुनुहुन्छ माओवादी नेता एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेत। बस्नेतज्यू, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यहाँहरूको सम्मेलन तल्लो तहबाट, वडा तहबाट, गाउँ तहबाट हुँदै हुँदै अब राष्ट्रिय सम्मेलनको संघारमा यहाँहरू पुग्नु भएको छ। सम्मेलनको तयारीको पछिल्लो अवस्थाका बारेमा शुरूमा जानकारी दिनुहोस् न। धन्यवाद। अब हामी यही 11, 12, 13 मा राष्ट्रिय पार्टीको राष्ट्रिय सम्मेलन गर्न गइराखेका छौँ र हामी त्यसको अन्तिम चरण पुगेका छौँ। यो बिचमा पहिलो कुरा त हामीले तल प्रारम्भिक तहबाट हुँदै सेल कमिटीहरू निर्माण, टोल समितिहरू, टोल भेलाहरू गऱ्यौँ, वडा भेलाहरू गऱ्यौँ, गाउँपालिका तथा नगरपालिकाका भेला सम्मेलनहरू गऱ्यौँ, वडा सम्मेलनहरू गऱ्यौँ, पालिका सम्मेलनहरू गऱ्यौँ, प्रदेश सम्मेलनहरू सम्पन्न भयो। प्रदेश सम्मेलनहरूबाट राष्ट्रिय सम्मेलनको निम्ति प्रतिनिधिहरू छनौट गर्ने काम पुरा भएको छ। विभिन्न क्षेत्रबाट प्रतिनिधिहरू छनौट गर्ने अन्य कामहरू पनि करिब पुरा भएका छन्। व्यवस्थापकीय हिसाबले पनि अब तयारीका सबै कामहरू पुरा भएका छन्। करिब करिब अब हामी तयारीको कामहरू पुरा गरेर 11 गते हामी उद्घाटन गर्छौँ अनि 12 गतेदेखि बन्द सत्रको काम सुरु हुनेछ। जस्तो अब यहाँहरूले यो सम्मेलनलाई दुईटा रूपबाट हेर्नुपर्छ भनेर हिजोको पत्रकार सम्मेलनमा यहाँहरूका प्रवक्ता कृष्णबहादुर महराले भन्नुभएको छ। मूल रूपमा चाहिँ विचारको सन्दर्भ, विचार पनि क्रान्तिकारी विचार, माओवादीको विचारमा संगठन निर्माणका क्रममा आजसम्म आइपुग्दा भनौँ न, संसदीय अभ्यासमा आइपुग्दाखेरिको जुन हिसाबले विचारमा कहीँ न कहीँ रूपान्तरण भयो, परिवर्तन भयो भन्ने खालका टिप्पणीहरू आइरहेका छन्। यो सन्दर्भमा हामी एउटा क्रान्तिकारी विचार निर्माण गर्नेछौँ र दोस्रो चाहिँ क्रान्तिकारी पार्टी संगठन, जुन पार्टी संगठन यहाँहरूको भनौँ न यहाँहरूका शब्दमा जनयुद्धकालीन समयमा थियो। यहाँ शक्तिबहादुर बस्नेतभन्दा बढी सुरेश सिंह नामबाट जतिखेर चिनिनुहुन्थ्यो यहाँहरूको संगठन जुन त्यो अवस्थामा थियो, त्यो कुरालाई झल्को दिने गरी हिजोको पत्रकार सम्मेलनमा यहाँहरूका प्रवक्ताले भन्नुभएको छ कि हामी दुईटा विषय, एउटा क्रान्तिकारी विचार, एउटा क्रान्तिकारी संगठन। अब यसलाई कसरी यो सम्मेलनले सम्बोधन गर्नेछ त? यो हामीले नयाँ क्रान्तिकारी विचारको कुरा गरिराखेका छौँ होइन। अब यो सन्दर्भमा पहिलो कुरा त नेपाली समाज परिवर्तनको एउटा प्रक्रिया पार गरेर यहाँ आइपुगेको छ। हाम्रा आफ्नै केही मौलिक विशेषताहरू, हाम्रा आफ्नै केही मौलिक तरिकाहरूको प्रयोग हुँदै नेपाली समाजले एउटा रूपान्तरणको प्रक्रिया पार गर्यो। त्यसको र हामीले अहिले नयाँ खालको लोकतान्त्रिक प्रणालीको हामी अभ्यास गरिराखेका छौँ। यो प्रक्रियालाई नै पहिला कसरी बुझ्ने भन्ने कुरामा नेपाली समाजमा केही अलमलहरू जस्तो पनि देखिन्छ। हामीले पहिलो कुरा नेपाली समाजमा जो जनयुद्धको कुरा भयो, जनआन्दोलनको कुरा भयो, शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धाको कुरा भयो, सङ्घर्षको कुरा भयो, संविधान सभाको प्रक्रियाको हामीले प्रयोग गर्यौँ। इतिहासको एउटा खण्डमा आपसमा लडेका पार्टीहरू अर्को एउटा खण्डमा आपसमा सहकार्य गर्न पुगे र राजतन्त्र विरुद्ध लडे। फेरि इतिहासको अर्को खण्डमा आइपुग्दा तिनै राजनीतिक पार्टीहरूको बिचमा संविधान सभामा ठुलो एउटा राजनीतिक सङ्घर्षको र एकता र सङ्घर्षको क्रम चल्यो। यो साँच्चीकै विश्वको राजनीतिक विश्व इतिहासमा हेर्दाखेरि, राजनीतिक इतिहासमा हेर्दाखेरि यो अलि मौलिक प्रकृतिको, नयाँ प्रकृतिको घटनाक्रमहरू हो। यो घटनाक्रमलाई एउटा एसेटको रूपमा, यो प्रक्रियालाई एउटा पुँजीको रूपमा नेपाली समाजले, नेपाली जनताले ग्रहण गर्नुपर्दछ र हामी यो प्रक्रियाको एउटा निचोड पुग्नुपर्दछ भन्ने हामी ठान्दछौँ। यो यसकारणले भनिराखेका छौँ कि यो प्रक्रियाबाट निर्माण भएको राजनैतिक प्रणाली छ, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली छ। यो प्रणाली
सम्बन्धी बुझाइमा पनि मान्छे टालमलहरू छन्। कसैले यसलाई अतिवाद बुझिराखेको छ, कसैले यसलाई चाहिँ आन्दोलनको विसर्जन बुझिराखेको छ, कसैले यसलाई विशुद्ध संसदीय प्रणाली हो भन्ने अर्थमा ग्रहण गरिराखेका छ। भन्दा यो हो के, अनि यो के हो भन्ने कुरा हामीले सही ढङ्गले बुझ्यौँ यो भने यसलाई कसरी परिचालन गर्नुपर्छ, सञ्चालन गर्नुपर्दछ भन्ने बारेमा एउटा सही समझदारी निर्माण हुन सक्दछ भन्ने हाम्रो बुझाइ छ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र निश्चय नै यो कुनै अर्थ दुनियाँका अन्य सबै मुलुकहरूमा प्रयोग भइराखेका राजनीतिक प्रणालीहरूभन्दा अलिकति फरक मौलिक प्रकृतिको पनि छ। यहाँ हामीले समावेशी लोकतन्त्रका विशेषताहरू पनि प्रयोग गरिराखेका छौँ, हामीले कतिपय संसदीय प्रणालीकै विशेषताहरू पनि यो भित्र अन्तर्निहित देखिन्छन्, कतिपय समाजवादी लोकतन्त्रका विशेषताहरू पनि यो भित्र अन्तर्निहित देखिन्छन्, अथवा जनवादी प्रणाली भनेर भन्ने गर्छौँ त्यसका विशेषताहरू पनि झल्किन्छन्। त यो सबैको एउटा संयोजनमा निर्मित नयाँ खालको राजनीतिक प्रणाली हो, यसलाई संयोजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता, यसको पनि उपयुक्त ढङ्गको संश्लेषण चाहिन्छ भन्ने मान्यता। यो समय सबै दृष्टिले हेर्दा मैले अहिले यसको धेरै व्याख्यामा नजाम, यो समग्र प्रक्रियाको संश्लेषण चाहिएको छ। एक, यो परिवर्तित राज्य व्यवस्थामा हाम्रो नयाँ अब समग्र कार्यक्रम रूपमा अलि नयाँपन चाहिएको छ भन्ने हाम्रो बुझाइ हो, किनकि आजको हाम्रो आर्थिक कार्यक्रम परिवर्तित राजनीतिक व्यवस्था अनुकूलको राजनीतिक कार्यक्रम के हुन सक्छ, अरे आर्थिक कार्यक्रम के हुन सक्छ, सामाजिक सांस्कृतिक कार्यक्रमहरू के हुन सक्छन् भन्ने कुराको एउटा नयाँ राजनीतिक कार्यक्रम तर्जुमा गर्नुपर्ने अवस्था छ। त्यसै गरी अगाडिका अब हामीले नेपालमा समाजवाद उन्मुख राज्य व्यवस्था बनाएको छ, यसलाई कसरी डिफाइन गर्ने, यसलाई कसरी परिभाषित गर्ने, त्यसको चाहिँ कार्यक्रमिक स्वरूप के हुन्छ, त्यो यो नारामा मात्र भनिदिएर भएन, यसको कार्यक्रमिक स्वरूप के हुन्छ, यो समग्र कुराको साङ्गो पाङ्गो एउटा वैचारिक मूल्य निर्माण गर्नुपर्दछ, तदनुकूलको राजनीतिक कार्यक्रम निर्माण गर्नुपर्दछ, र त्यो वैचारिक मूल्य र राजनीतिक कार्यक्रमलाई सञ्चालन गर्ने नेतृत्व गर्ने राजनीतिक पार्टी बन्नुपर्दछ, एउटा पार्टी नयाँ क्रान्तिकारी पार्टी बन्नुपर्दछ, रूपान्तरणकारी पार्टी बन्नुपर्दछ भन्ने कुरा हो। योसँग अर्को एउटा पाटो के हो भने इतिहासमा हामी कहाँ चुक्यौँ त्यसको समीक्षा गर्न पनि जरुरी ठानेका छौँ हामीले, हामीले गल्ती कहाँ गर्यौँ त्यसको पनि समीक्षा गर्न खोजिराखेका छौँ। अझै अलिकति यसलाई स्पष्ट पार्न सकिन्छ, गल्तीका सन्दर्भ यहाँले उठाउनु भयो त्यसमा स्पष्टता अलिकति, यसमा समीक्षा गर्न खोजिराखेका छौँ। यो सबै कुराको योग हो नयाँ विचार नयाँ क्रान्तिकारी पार्टी निर्माणको उद्देश्य भनेको। अब जहाँसम्म तपाईँले अहिले हामीले गल्ती कहाँ गर्यौँ, मेरो भनाइको मतलब यो हो कि हामी इतिहासको समीक्षा हामी आफै प्रति पनि निर्मम भएर गर्छौँ। माओवादी पार्टी एउटा आन्दोलनको पर्याय बनिरहेको थियो, माओवादी पार्टीले राष्ट्रिय राजनीतिक निर्दय भूमिका स्थापित निर्वाह गर्ने स्थानमा आफ्नो भूमिका तय गरेको थियो, तर यहाँ आइपुग्दाखेरि यति बेला मुलुकले एउटा नयाँ अन्तर्विरोध बेहोरिराखेको छ, सिङ्गो मुलुक माओवादीको नीतिमा माओवादीले इन्जिनियरिङ गरेको राजनीतिक कोर्समा अगाडि बढिरहेको छ, सङ्घीयता गणतन्त्र बन्नु समावेशीकरणको कुरा गर्नु अनि यो सबै हिजो संविधान सभा मार्फत जे चिजहरू प्राप्त भए यो सबै कुरा माओवादीको राजनीतिक कोर्स थियो, राजनीतिक इन्जिनियरिङ थियो। तर यसलाई यो पनि भन्न सकिन्छ माओवादी नीतिमा देश अगाडि बढिराखेको छ, तर नेतृत्व अरूले नै गर्ने अवसर बनिरहेको छ, अरूले नै गर्ने परिस्थिति बनिराखेको छ। यो किन भयो, यसको कारण के हो, बाह्य कारणहरू कति छन्, आन्तरिक कारण के हुन्, आन्तरिक अर्थ यस अर्थमा कि स्वयं हाम्रो आफ्नै पार्टीका सीमा समस्याको कारणले कति भयो, कमीहरू कहाँ रहे, हामी यसको पनि गहिरो समीक्षा गर्न खोजिराखेका छौँ, गम्भीर समीक्षा गर्न खोजिरहेका छौँ। यस अर्थमा यो सम्मेलन अब को मान्छे चुन्ने कि चुन्ने कुरामा मात्र र यो सङ्ख्याको जोड घटाउको अर्थमा मात्र हामीले लिइराखेका छैनौँ, सम्मेलनले राष्ट्रिय जीवनका महत्त्वपूर्ण सवालहरूमा केन्द्रित भएर छलफल गर्नुपर्दछ, जनताका जीवनका आवश्यकतामा केन्द्रित भएर छलफल गर्नुपर्दछ, यो राष्ट्रको निम्ति राष्ट्रिय सरकारको क्षेत्र विषय बन्नुपर्दछ, जनसरकारको विषय बन्नुपर्दछ, यसले राष्ट्र र जनताको जीवनमा प्रभाव पार्ने तहमा विचार राजनीति कार्यक्रमको मुख्यतः छलफल हुनुपर्दछ भन्ने हाम्रो बुझाइरहेको छ। त्यस कारण सम्मेलनलाई हामीले यसको एउटा नयाँ विचार निर्माणको नयाँ राजनीतिक कार्यक्रम निर्माणको नयाँ पार्टी कस्तो बनाउनुपर्छ, हिजो हामीले राजनीतिक क्रान्तिको नेतृत्व गर्ने पार्टी बनाएका छौँ, तर आज अब परिस्थिति बदलिएको छ, आजको बदलिएको परिस्थितिमा पार्टीको क्रान्तिकारी चरित्र पनि बचोस् र पार्टीले आजको राजनीतिक सङ्घर्षका आवश्यकताहरूलाई पनि सम्बोधन गर्न सकोस्, त्यस कारण यो बदलिएको सन्दर्भको एउटा नयाँ ढङ्गको क्रान्तिकारी पार्टी निर्माणको प्रसङ्ग हो यो। यो दुवै कुरामा हामी केन्द्रित हुनेछौँ। अब मान्छेको कहाँ रहने भन्ने कुरा, यो सङ्ख्याको जोड घटाउ गर्ने कुरा भन्दा
मुख्य प्राथमिकता हाम्रो सम्मेलनमा यता रहनेछ। जस्तो अब यहाँले निकै महत्वपूर्ण सन्दर्भहरू जोड्नुभयो, ती सन्दर्भहरूको बारेमा कुरा गरिरहँदाखेरि दुई तीनवटा कुराहरू पनि उल्लेख गर्नुपर्ने जस्तो देखिन्छ। जस्तो संगठनकै सन्दर्भमा यहाँको जुन परिवर्तित विभिन्न बेलामा चाहिँ जुन परिवर्तनहरू देखिएको सन्दर्भ यहाँले नै उल्लेख गर्नुभयो, त्यसमा म अलिकति केन्द्रित हुन्छु कि जस्तो एमालेमा यहाँहरूले एमालेसँग पार्टी एकीकरण गर्नुभयो, तर प्रचार के भयो भने एमालेमा माओवादी मिसिन गयो भनेर, जुन परिस्थिति पछि निर्माण भयो यहाँहरू माओवादीबाट अलग्गिनुभयो तर यहाँहरूको केही साथीहरू त्यहाँ रहे, जसका कारणले एमाले अहिले के भन्दैछ भने एमाले पुरानो एमाले होइन, यो त माओवादी सहितको एमाले हो, यो फरक छ, केही मानिसहरू चाहिँ गएका हुन् भन्ने खालको कुराहरू भयो, त्यसले पनि तपाईँहरूको संगठनमा कहीँ न कहीँ समस्या उत्पन्न गर्यो। मधेस आन्दोलनकै सन्दर्भमा पनि अब यहाँहरूको दृष्टिकोण अलिकति फरक छ, अब मधेसलाई नै पछिल्लो समयमा यहाँहरूले आफ्नो आधार भूमिका रूपमा चाहिँ केन्द्रित गरेको देखिएको छ, यहाँहरूको मताधारको हिसाबले त्यो देखिएको छ। यद्यपि मधेस आन्दोलनलाई यहाँहरूले सुरुमा के भन्नुभएको थियो भने केही मठाधीशहरूले मधेसका मठाधीशहरूले गरेका हुन् भनेर, त्यहाँ पनि एउटा खालको फरक खालको प्रतिक्रिया आएको थियो, तर अब आज यहाँहरू संयोगै भन्नुपर्छ या यहाँहरूले अब योजनै बनाउनु भएको थियो त भन्न सकिएन, तर 11 पुसदेखि 13 पुस भनेको नेपालगंजमा तत्कालीन समयमा मधेस आन्दोलनको उद्गम भएको दिनका रूपमा अहिले पनि मधेसी समुदायहरूले त्यो कुरालाई लिएका छन्, यहाँहरूले राष्ट्रिय सम्मेलन त्यसैलाई समय पारेर गरिरहनु भएको छ। अब यहाँहरूको जुन यो परिवर्तित जुन ढंगको एउटा देखियो, यो के अस्थिरता हो या यहाँहरूको अहिले यहाँ आइपुग्दाखेरि यहाँहरूले समीक्षा गर्छु भनिरहँदा यी विषयहरू समीक्षा गर्नुपर्ने विषयभित्र पर्छन् या पर्दैनन्? हामी यो समग्र प्रवृत्तिलाई राजनीतिक हामी ढङ्गले हामी विचारको हिसाबले राजनीतिको हिसाबले संगठनात्मक जीवनको दृष्टिले हामी समग्र पक्षको समीक्षा गर्छौँ। मैले अघि कुरा भनिसकेको छु, जहाँसम्म मधेस आन्दोलनको प्रसङ्ग तपाईँले उठाउनु भयो, हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको प्रक्रियामा जनयुद्धको भूमिका सबैभन्दा प्रमुख रहेको छ, जनआन्दोलनको भूमिका महत्वपूर्ण रहेको छ, मधेस आन्दोलन र अन्य जनजाति आन्दोलनहरूको भूमिका जनयुद्ध र जनआन्दोलनमा पूरक भूमिका लिएर मधेस आन्दोलन र जनजाति आन्दोलनहरूले भूमिका निर्वाह गरेका छन् भन्ने कुरा हाम्रो प्रष्ट दृष्टिकोण छ। यो विषयमा हामी अलमलमा छैनौँ। अब जहाँसम्म यतापट्टि तपाईँले अर्को प्रसङ्गमा हिजो नेकपा गठन र विभाजनको प्रसङ्गलाई चाहिँ उठाउनु भएको छ, निश्चय नै हामीले एउटा राजनीतिक परिवर्तनको एउटा प्रक्रिया पछि आर्थिक सामाजिक रूपान्तरणको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति अलि विचार मिल्ने पार्टीहरूको बीचमा एकता जरुरी छ भन्ने हामीले महसुस गरेका थियौँ। अझ प्रष्ट शब्दमा भन्दा एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नु आवश्यक छ जसले नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाओस्, हाम्रो यो मान्यता थियो, तर हामी त्यसमा हामीले सोचे अनुसार भएन। अब जसको मूल नेतृत्वमा म त्यहीँनिर केन्द्रित भएँ, यहाँहरूको सैद्धान्तिक आधार त्यो हो, यद्यपि यहाँहरूले कुनै बेलामा काङ्ग्रेसलाई प्रयोग गर्ने कुनै बेलामा एमालेलाई प्रयोग गर्ने गर्दाखेरि त विश्वसनीयताको सङ्कट त कहीँ न कहीँ आएको हो नि त। काङ्ग्रेससँग हामीले पार्टी एकता गरे होइन, आन्दोलनका जङ्क्चरहरूमा आन्दोलनका विशिष्ट सन्दर्भहरूमा हामीले 62-63 आन्दोलनको बेला काङ्ग्रेससँग चाहिँ सहकार्य गरेकै थियौँ त। त्यसपछि गएर हामीले संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, संविधान लागू हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू यत्र तत्र उठिराखेको बेला, निर्वाचन सहजसँगले हुन्छ कि हुँदैन, संविधानको कार्यान्वयन गर्न सम्भव छ कि छैन भन्ने प्रश्न र आशंकाहरू उठिराखेको बेला हामीले काङ्ग्रेससँग गठबन्धन गरेर सहकारीको कुरा गरेका थियौँ निर्वाचन सम्पन्न गर्नको लागि र संविधान कार्यान्वयन गर्न गराउनको लागि। फेरि पछिल्लो समयमा प्रतिगमनको बारेमा चर्चा तपाईँले सुन्नुभएकै छ, असंवैधानिक कदमहरू चाहिँ चालिएका थिए र मुलुकमा फेरि लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन अथवा परिवर्तनको मूल्यहरूको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रसङ्गहरू उठिराखेको बेला हामीले काङ्ग्रेससँग गठबन्धनको कुराकानी गरेका छौँ। त्यसलाई हामीले इस्युमा गरेका छौँ, एजेन्डामा गरेका छौँ। त्यसलाई समीक्षाकै सन्दर्भमा बस्ने जिउ, समीक्षाकै सन्दर्भमा कुराकानी गरिरहँदा हठात यहाँहरूले काङ्ग्रेससँगको गठबन्धन जारी रहँदा रहँदै, काङ्ग्रेससँग सत्ता झाँझदारी जारी रहँदा रहँदै एमालेसँग गठबन्धन गर्न पुग्नुका कारणले आज यहाँहरूको संगठनात्मक अवस्था अथवा यहाँले अघि उल्लेख गरे जस्तो अब कसैले विसर्जनवाद भन्छन् कसैले के भन्छन् भनेर यहाँले आफै समीक्षा गरिरहँदा त्यो विषय पनि त समीक्षाको विषय बन्ला नि त होइन? होइन, मैले यो समीक्षाको कुरा कङ्ग्रेससँग एउटा इस्युमा गरेका थियौँ क्या, हामीले गठबन्धनको कुरा अथवा काङ्ग्रेससँग हामीले संयुक्त सरकार बनाएका थियौँ त्यो संविधान कार्यान्वयनको निम्ति, त्यो प्रक्रिया पुरा भयो त्यति बेला, संविधान कार्यान्वयन भयो नि त, निर्वाचन सम्पन्न भयो। यहाँहरू जतिको मान्छेलाई राम्रोसँग त्यो स्मरण हुनुपर्दछ, त्यति बेला संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, निर्वाचन हुन्छ कि हुँदैन, अब कतिपय ठाउँमा आन्दोलनका वातावरणका कुराहरू थिए। यो समग्र परिस्थितिमा परिवर्तनका मूल्यहरूको रक्षा गर्नेको निम्ति हामीले त्यति बेला गठबन्धनको कुरा गरेका थियौँ।
रह्यो कुरा त्यसपछि फेरि हामी चाहिँ पार्टी एकताको, हामी चाहिँ त्यसपछि गठबन्धन होइन पार्टी एकताको कुरा गऱ्यौँ. पार्टी एकता भन्ने विचार मिल्ने अलिक अलग प्रसङ्ग थियो, तर यसको समीक्षा पनि प्रति एकता गर्नु नै नराम्रो कुरा थियो मलाई लाग्दैन. तर किनकि त्यहाँ हजारौँ एउटा कम्युनिस्ट पार्टीप्रति परिवर्तनप्रति आस्था र विश्वास राख्ने मान्छेको भावनाको हामीले सम्बोधन गरेका हौँ त्यो कुरा. त्यो त्यसले हजारौँ लाखौँ मान्छे परिवर्तनकारी मान्छेको भावनाकोलाई सकारात्मक ढङ्गले त्यसले सम्बोधन गरेको थियो. भलै अब त्यो हाम्रो उद्देश्यमा लाई सही ढङ्गले ओलीजीले अथवा एमालेको नेतृत्व पङ्क्तिले ग्रहण गर्न सकेन र विभाजनको स्थिति बन्यो. यो अर्को प्रसङ्ग, मैले अघि भनेको विसर्जन भने अर्को कुरा हो है. फेरि अघि कसैले अतिवाद र विसर्जनवाद भनेर यो परिवर्तनलाई बुझिराखेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बुझिराखेको छ भन्ने अर्थमा मैले भने हो. अब रह्यो यतापट्टिको कुरा. त्यो विभाजनपछि हामी यहाँ आइपुग्दा अब अहिले नयाँ ढङ्गको पार्टी त्यसकारण बनाउने हाम्रो यो प्रसङ्ग मात्र होइन, केही मान्छे यता र उता भएको कारणले भन्ने होइन. प्रश्न हाम्रो के हो भने यो राजनीतिक व्यवस्था बदलियो, पार्टीहरू पुराना भए. पार्टीहरू अक्सर तपाईँले जुनसुकै पार्टीमा हेर्नुहोस्, पार्टीमा आजका सन्दर्भहरू के हुन्, आजका आवश्यकता मुलुकका के हुन्, आजका जनताका सरोकारहरू के हुन् र तिनलाई कसरी सम्बोधन गर्नुपर्दछ भन्ने विषयमा कुनै पार्टीका तपाईँले महाधिवेशनहरू सम्मेलनहरू त हेर्नुभयो, तर त्यहाँ यस प्रकृतिको छलफलले प्राथमिकता पाएको तपाईँ पाउनुहुन्न. अब आजको बदलीको सन्दर्भमा राजनीतिक पार्टीको संरचनागत सुधार गर्नुपर्ने क्षेत्रहरू के हुन्, राजनीतिक पार्टीहरूका सञ्चालन सम्बन्धी मूल्यहरूमा विकसित गर्नुपर्ने विषयवस्तुहरू के हुन्, यो प्रश्न हो नि त. नयाँ ढङ्गको क्रान्तिकारी पार्टीको अर्थ भने त्यो पार्टीको अर्थ भनेको आज यसका वैचारिक मूल्यहरू के हुनुपर्दछ. एउटा पार्टी हुनको निम्ति त्यसको निश्चित विचार चाहिन्छ, त्यसको वैचारिक मूल्य के हो, राजनीतिक कार्यक्रम के हो, त्यसको संगठनात्मक संरचनाको बारेमा सुधार र विकास गर्नुपर्ने विषयहरू के हुन्, पार्टीभित्रका छलफलका विषयहरूलाई व्यवस्थापन गर्ने. कम्युनिस्ट पार्टीहरूले जनवादी केन्द्रता भन्छन् अथवा आन्तरिक लोकतन्त्र भन्छन् कोही पार्टीहरूले, त्यसको व्यवस्थापन गर्ने प्रश्न के हो. लोकतन्त्र भने चुनेर चुनिने कुरा मात्र हो र, लोकतन्त्र चुनेर चुनिने कुरा होइन. पार्टी सदस्यहरूको त्यो आन्तरिक एउटा जनवादको लोकतान्त्रिक अधिकारको रक्षा कसरी गर्नुहुन्छ, त्यसको व्यवस्थापन छलफल र बहसको व्यवस्थापन कसरी गर्नुहुन्छ लगायतका प्रश्नहरू छन् समग्र. अब त्यहाँ चाहिँ जनताका भावनाहरू मुखरित हुने, अभिव्यक्त हुने, त्यस्तोसँग त प्रणालीको विकास तपाईँ कसरी गर्नुहुन्छ, यो समग्र विषय हो नयाँ ढङ्गको क्रान्तिकारी पार्टी निर्माणको प्रश्न भनेको. त्यसैले म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, आज हाम्रो सम्मेलनको मुख्य प्राथमिकता भनेको हामीले इतिहास यो नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको प्रक्रिया हामी जसरी पुरा गरेर आयौँ त्यसको हामी गम्भीर समीक्षा गर्छौँ. त्यस विषयमा रहेका राम्रा कमीहरूको बारेमा पनि हामी समीक्षा गर्छौँ. हामी त्यसको सबल पक्षको बारेमा पनि समीक्षा गर्छौँ. एक दोस्रो वर्तमान परिस्थिति, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, राज्यलाई हामी कसरी परिभाषित गर्छौँ, यो कसरी बुझ्छौँ, यसलाई नारामा मात्र होइन कार्यक्रमिक ढङ्गले हामी यसलाई कसरी प्रस्तुत गर्छौँ, यसको राजनीतिक कार्यक्रम कस्तो हुनु, अरू यसको समग्र कार्यक्रम कस्तो हुनुपर्छ, आर्थिक कार्यक्रम कस्तो हुन्छ, समग्र सामाजिक सांस्कृतिक कार्यक्रमहरू कस्तो हुनुपर्दछ, यसका अब शिक्षा शैक्षिक नीति शिक्षा सम्बन्धी कार्यक्रम कस्तो हुने, स्वास्थ्य सम्बन्धी कार्यक्रम कस्तो हुने, जनताका स्वास्थ्य समस्याको समाधान हामी कसरी गर्ने, कृषि नीति हामी कस्तो बनाउने र अवसर भूमि समस्याको समाधान हामी कसरी गर्छौँ, कृषि समस्याको समाधान कसरी गर्छौँ, अनि यावत प्रश्नहरू छन् यो कार्यक्रमिक रूपले पनि नयाँ ढङ्गले प्रस्तुत हुनुपर्दछ. अब यो सबै कुरा भनेको एउटा नयाँ विचार निर्माणको प्रश्न हो. यो हाम्रो यसमा के प्रश्न छ त भन्दाखेरि, कुनै पनि मुलुकका राजनीतिक प्रणालीहरू केही सार्वभौम भित्र केही सार्वभौम मूल्यहरू त हुन्छन्, हेर्नुहोस् लोकतन्त्रका जनवादका समाजवादका सार्वभौमिक मूल्यहरू पनि हुन्छन्, तर सँगसँगै जुन देशले आफ्नो समाजको विशिष्टतालाई प्रतिबिम्बित गर्न सकेन, प्रतिनिधित्व गर्न सकेन, लोकतन्त्रलाई आफ्नो समाज अनुकूल परिभाषित गर्न सकेन, आफ्नो समाजको विशिष्टतामा विशिष्ट कार्यक्रमसहित लागू गर्न सकेन, ती मुलुकहरू असफल भएका छन्, ती मुलुकहरूले प्रगति गर्न सकेका छैनन्. त्यसकारण हाम्रो भनाइ के हो भने, हामीले विचार निर्माणको कुरा गरिरहँदा हामीले अभ्यास गर्ने राजनीतिक प्रणालीमा नेपालीपन पनि हुनेछ.
नेपाली विशिष्टता पनि हुनेछ। बस्नेतजी हजुर हजुर यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीले अन्तरसंवादमा यहाँसँग कुराकानी गर्यौं। हजुर उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेत। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आगामी आइतबार काठमाडौँमा शुरू हुँदैछ, यिनै विषयमा कुराकानी गर्दैथ्यौं। अन्तरसंवादको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।